नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइबुनाइ च्यानलमा। मैले आज हजुरको लागि फेरि एउटा सामान्य खालको भिडियो लिएकी छु। यो जान्नेको लागि सामान्य हुनसक्छ, तर नजान्नेको लागि यो पनि एकदम स्पेसल भिडियो हुनेछ। मैले आजको भिडियोमा स्वेटरको बोर्डरमा टाँकको घर काट्ने तरिका सिकाउँदैछु। हजुरलाई यदि टाँकको घर काट्न आउँछ भने हजुरलाई कुन तरिकाबाट आउँछ मलाई मैले जानेको तरिकाबाट र सजिलो तरिका हजुरहरूलाई सिकाउँदैछु। हजुरलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। हजुरहरू अझैसम्म पनि मेरो च्यानलमा जोडिनु भएको छैन भने प्लिज मेरो च्यानलमा जोडिनुहोस् अनि मैले राखेका हरेक भिडियोहरू हेर्नुहोस् र आफ्नो सिपको वृद्धि गर्नुहोस् भन्न चाहन्छु। मैले यसमा थोरै घरको तिर लगाएर स्वेटरको बोर्डरपट्टिको टाँकको घर काट्ने तरिका मैले सिकाउँछु हजुरहरूलाई। मैले एकदम सजिलो तरिकासँग टाँकको घर काट्ने गर्छु, जो कि स्वेटरको बोर्डरको टाँकको घर काटिएको हुन्छ। त्यो टाँकको घर काट्ने बेला हजुरले जुन साइडमा बोर्डर राख्नुहुन्छ त्यो टाँकको भाग, अथवा हजुरले छुट्टै बोर्डर बिनेर टाँकको घर काटेर स्वेटरमा जोड्नुहुन्छ, हजुरले कसरी बनाउनुहुन्छ, तर तरिका यही नै हो। म आजको भिडियो सुरु गर्छु। मैले यति घर राखेर यसमा सरासर दुवैपट्टि उल्टो बिन्छु। सरासर उल्टो यसरी सरासर उल्टो बिनेर सुल्टोपट्टि पनि यसरी बिन्छु र उल्टोपट्टि पनि मैले सेम उल्टो नै बिन्छु। यसरी सुल्टोपट्टि उल्टो बिन्यो भने उल्टोपट्टि पनि मैले सरासर उल्टो बिन्दैछु। यसरी बिनेर अलि टाइम बिन्नुपर्छ। त्यसपछि टाँक आफूलाई कतिवटा राख्नुपर्ने हो टाँक र आफूलाई कति मनपर्छ त्यही अनुसार टाँकको घर काट्नुपर्छ। यो बोर्डर बिन्ने बेला स्वेटरको एक साइडपट्टि टाँकको घर काटिन्छ भने एक साइडपट्टि काटिँदैन। कसैले देब्रेपट्टि टाँकको घर काटेका हुन्छन् भने कसैले दाहिनेपट्टि, हजुरलाई जुन सजिलो लाग्छ त्यहीपट्टि यसको घर काट्न सक्नुहुन्छ। यसरी केही टाइम बिन्नुहोस् यही सेम बिनाइमा। मैले यति नै बिने किनकि मैले यो हजुरलाई सिकाउँदैछु, त्यसैले मैले धेरै लामो बिनिनँ। हजुरले कम्तीमा पनि 10 सेन्टिमिटर 5 सेन्टिमिटरको फरकमा टाँकको घर काट्नुहोला। यदि हजुरलाई नजिक नजिक टाँकको टाँक राखेको मनपर्छ भने त्यही अनुसार काट्नुहोला, र यदि टाढा टाढा टाँक राखेको मनपर्छ भने त्यही अनुसार टाँकको घर काट्नुहोला। मैले यतिमा टाँकको घर काट्न सिकाउँदैछु। अब सेम बिनाइ हुनेछ। टाँक राख्ने कम्तीमा पनि 10 घर अथवा 12 घर राख्नुहोला, कि त 8 घरदेखि माथि राख्नुहोला, थोरै घर नराख्नुहोला किनकि टाँक राखेपछि नराम्रो देखिन्छ। त्यसैले 8 घर राखेपछि 4 घर एक साइड, 4 घर एक साइड हुन्छ। 10 घर राखेपछि फेरि 5 घर एक साइड, 5 घर एक साइड हुन्छ। तर मैले यसमा 12 घर राखेकी छु, त्यसैले टाँकको घर यसरी काट्नुहोस्। यसमा मेरो 12 घर छ, त्यसैले म 6 घर बिन्छु। 1 घर 2 3 4 5 6 12 घर छ, त्यसैले मैले 6 घर बिने। अब यो टाँकको घर बनाउनुलाई 6 घर बिनिसकेपछि यो साइडबाटै सरासर यतातिर नबिनेर टाँकको घर
काट्ने बेला यहीँनिरबाट यो फर्काएर यो साइडतिर नबुनेर यो साइडतिर बिन्नुहोस्। यसरी यसरी बिनिसकेपछि हजुरले कत्रो टाँक राख्दै हुनुहुन्छ त्यही टाँक अनुसार यसमा बिन्नुपर्ने हुन्छ। यदि अलि ठुलो नै टाँक राख्दै हुनुहुन्छ भने यसमा फेरि एकचोटि बिन्नुहोस्। यसरी बिनेर अब यसमा टिप्नुहोस्, हेर्नुहोस् यो साइडकोलाई मात्रै 3 राउन्ड बिनिसकेपछि अब यो पट्टिकोलाई टिप्नुहोस् 6 घर यसरी। यसरी टिपिसकेपछि अब अर्कोपट्टि फर्काउनुहोस्। एक दुई तिन चार पाँच घर बिनिसकेपछि यहाँनिर अगाडि घर काटेको हो टाँकको घर, त्यसैले यो घरलाई ठुट्नुहोस् अनि यो जुन धागो आउँछ बिचमा त्यसलाई पनि यसमा ल्याउनुहोस् अनि एक दुई घरलाई एक अनि दुई यो बिचको धागो हो, हेर्न सक्नुहुन्छ यस्तो बनिएर आउँछ यहाँनिर। तर यसलाई पनि यहीमा लिएर यहीसँगै बिनिदिनुहोस् यसरी। अनि फेरि सरासर अब यो साइडको टिपेर बिन्नुहोस्, हेर्नुहोस् यसरी टाँकको घर बन्ने गर्दछ। अब फेरि हजुरले कटीको फरकमा आफ्नो टाँकको घर काट्दै हुनुहुन्छ, टाँक राख्दै हुनुहुन्छ, त्यही अनुसार फेरि एउटा टाँकको घर काटिसकेपछि अब कटीको फरकमा राख्नु नि हो। त्यही अनुसार हजुरले सरासर जति घर छ त्यति घर सरासर बिन्दै जानुहोस् अनि त्यो बिनिसकेपछि फेरि यसै गरी अर्को घर काट्नुहोस् अनि टाँकको घर बनिहाल्छ। हेर्नुहोस् है टाँकको घर काट्ने तरिका यसरी नै हो। हजुरलाई यो टाँकको घर काट्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला र आशा छ हजुरलाई एकदम सजिलो लाग्यो होला र हजुरहरूले पनि मैले सिकाएअनुसार गरी आफूले बिन्दै गरेको स्वेटरमा टाँकको घर काट्नुभयो होला भन्ने आशा गरेकी छु। आगामी दिनमा मैले फेरि अन्य भिडियोहरू लिएर आउने नै छु। तबसम्मको लागि हजुरले मेरो यस च्यानलमा अझै पनि सब्सक्राइब गर्नुभएको छैन र बेल आइकन प्रेस गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् अनि बेल आइकन प्रेस गरिदिनुहोस्। म फेरि अर्को भिडियोमा नयाँ तरिका लिएर उपस्थित हुनेछु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्ते, शुभ दिन।